र सरकारका मन्त्री अर्को पनि भन्दैछु जनताप्रति उत्तरदायी हुने कि सरकार समितिप्रति उत्तरदायी होइन होइन तपाईँ कुरो बुझ्नु होइन तत्कालीन प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाउने भनेर प्रधान न्यायाधीशले अन्तिम अवस्थासम्म प्रधान न्यायाधीश उहाँले मन्त्री परिषद अध्यक्ष बन्नुभयो मलाई व्याख्या गर्नु परेन म बुझिहालेँ राजीनामा दिनु भएन नि त म बुझिहालेको छु व्याख्या गर्नु पर्दैन कमजोरी नभएको भए त यो स्थिति आउँदैन थियो त हामीले पनि चोलेन्द्र शमशेर राणाको प्रोटेक्सन गर्न खोजेको होइन उहाँको बचाउमा उत्रिएको होइन उहाँमा पनि कमी कमजोरी रहलान् तर नेकपा माओवादी केन्द्र जतिको राजनीतिक दलले त्यो विवाद चाहिँ न्यायालयले नै हेर्ने शक्ति पृथकीकरण म त्यसरी मात्रै पनि भन्दिनँ अरू मुलुकहरूमा हेर्न जानुहोस् त न्यायाधीशहरूको विरुद्धमा बोल्न पाइन्छ न्यायाधीशहरूलाई जनताको कठघरामा उभ्याउन पाइन्छ संविधानले नचिनेको यो समिति गठनको आवश्यकता किन पर्यो यो राजनीतिक हो यसलाई यति बहस गर्नुपर्ने जरुरी नै छैन तपाईँले किन यसलाई स्ट्रेस दिनुभएको छ विवादमा आयो नि हेर्नुस् त प्रकाशमान सिंहले यसमा विवादै गलत भयो राजीनामा किन दिने त भन्दाखेरि हैन उहाँले त राजीनामा दिन्न भन्नुभएको छ मेरो अब तेस्रो विकल्प मात्र हो नि त त्यही सुन्नु अब सुन्नु न भन्ने कुराहरू यो बेकारका चाहिँ बहस गरेर चाहिँ गरिनु जरुरी छैन जस्तो लाग्छ तपाईँले एउटा घटना बताइदिउँ सिमदरबारमा आग लागि भएको थियो 2028 सालमा यस कृतिनिधि विष्टले राजीनामा दिए कृतिनिधि विष्टले आज आगो लगा त होइन त हो दशरथ रङशालामा हावाहुरीले गर्दाखेरि मान्छे 80-85 जना 82 जना मान्छे मरेका थिए केशर विष्ट शिक्षा मन्त्री थिए त्यति बेला त्यो हावाहुरी उनले ल्याएको पनि होइन मान्छे उनले मारे पनि होइन शिक्षा मन्त्रीको हैसियतले खेलकुद उनको जिम्मामा थियो यति मान्छे मरे त्यसकारणले म नैतिकताको आधारमा राजीनामा दिन्छु हो यो मोरल क्वेसन राजीनामा दिँदैमा यो समग्र न्यायालयका पद्धति ट्रेन बस्यो भने अर्को व्यक्तिको फेरि जो आउँछ त्यसको राजीनामा माग्यो भने के गर्ने भन्ने कुरा आयो नि के गर्ने भन्ने भन्दा पनि जुन कुरा आफ्नो विरुद्धमा हुँदा छ भने आफै त्यसको पैरवी गर्न फैसला गर्न पाइँदैन तर उहाँको भनाइमा संवैधानिक संरचना नै त्यसरी तयार गरियो किन राखिन्छ त संवैधानिक परिषदमा प्रधान न्यायाधीश जानुपर्ने व्यवस्था किन राखियो त विधायिकाले त्यही भएका कारणले पनि उहाँको के भयो त मोरल त्यो कानुन संरचनागत रूपमा होला यहाँलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद आराम हुनुहुन्छ ठीक छु यो सत्ता गठबन्धनले अहिले एउटा उच्च स्तरीय समन्वय समिति निर्माण गर्यो त्यो समन्वय समितिको बारेमा चाहिँ दलहरूका नेताहरू बीचको फरक फरक टिप्पणीहरू भएको छ हजुर संविधानले नचिनेको यो समिति गठनको आवश्यकता किन पर्यो यो राजनीतिक हो यो संविधान अन्तर्गत बनेको समिति पनि होइन किनभने कोलिसन गभर्नमेन्ट हो अथवा गठबन्धन सरकार छ गठबन्धन सरकारका आफ्ना आफ्नै त्योभित्र आफ्ना आफ्नै पार्टीका आफ्ना आफ्नै मान्यताहरू हुन्छन् त्यो मान्यताको बीचमा साझा सहमतिको बिन्दुमा काम गर्नुपर्छ जसरी हामीले साझा न्यूनतम कार्यक्रम भनेर बनाएका छौँ वर्षभरिमा के गर्ने कहाँ गर्ने कुन कुन चिजहरूलाई प्राथमिकता दिने भनेर साझा न्यूनतम कार्यक्रम तय गरेको छ अब सरकारलाई एसिस्ट गर्न सरकारलाई मद्दत पुर्याउनका निम्ति सरकारका काम कारबाहीहरूलाई साझा न्यूनतम कार्यक्रमको आधारबाट अगाडि बढ्नका निम्ति के सहयोग आवश्यकता पर्छ पार्टीको तर्फबाट त्यसलाई मद्दत गर्नका निम्ति यो चाहिँ नि ऊ चाहिँ बनेको हो यो संरचना बनेको हो संरचना कानुनसँग नेपालको संविधानसँग त्यसलाई मिलान गर्ने गरिकन गरेको होइन पोलिटिकल कन्सल्टेसन कमिटी हो यो समन्वय समितिले सरकारका काम कारबाहीमा हस्तक्षेप गर्छ सरकारमाथि अनावश्यक दबाब पैदा गर्छ भन्ने आशंका यो गलत कुराहरू हो किनभने सरकार कसले बनायो त्यो पनि त बुझ्नुपर्छ सरकार कसको पार्टीका 5 पार्टीको है गठबन्धनमा सरकार बनेको अब 5 पार्टीले आफ्ना पार्टीका प्रतिनिधिहरूलाई यो काम गर यो काम नगर भन्ने कुरो त उसको स्वाभाविक निर्देशन त रहन्छ त त्यो रहन्छ तर त्यो निर्देशन भनेको के हुँदैन भने कानुनी हैसियत हुँदैन त्यसको के हुन्छ भने राजनीतिक हैसियत मात्रै हुन्छ त्यसैले यो राजनीतिक कन्सल्टेसनको निम्ति राजनीतिक समन्वयको निम्ति सम्बन्धको निम्ति सम्पर्कको निम्ति बनेको यो कमिटी हो यो चाहिँ संरचना हो यो कुनै स्थायी संरचना पनि होइन यो कुनै कानुनको मातहतमा पनि होइन त्यसकारणले यसबारेमा बाहिरबाट जो शङ्का उठाउने कुरा छ ती शङ्का सबै गलत हुन् यो फेरि अन्तर्राष्ट्रिय रूपमा प्रचलनमा पनि छ जहाँ कोलिसन गभर्नमेन्ट बन्छन् होइन त्यस्ता ठाउँहरूमा यस्ता प्रकारका कन्सल्टेटिङ कमिटीहरू बन्ने गरेका छन् अब शीर्ष नेताहरू नै त्यो भित्र रहिसके पछाडि सत्ता गठबन्धनले त त्यहाँ छलफल गरेरै कुनै पनि कार्यक्रमहरू अगाडि बढाउँथ्यो भने त्यहाँ अरू पनि राखिराख्नुपर्ने अरू सबैलाई चाहिँ स्पेस दिइराख्नुपर्ने आवश्यकता चाहिँ किन होइन त्यस्तो होइन तपाईँहरूले जसरी बुझ्नु भने बुझाइ भयो त्यो कुराहरू किन भन्दाखेरि
पार्टी भनेको एकजनाले मात्रै चलाउँदैन, पार्टी त टिम हुन्छ। तर विवाद हुँदाखेरि त शीर्ष नेतालाई नै लगेर सुम्पिने चलन छ नि त। होइन, त्यो त के हो भने कुनै कमिटीले आफूले छलफल गरेर निर्णय गर्ने निष्कर्षमा पुर्याउनका निम्ति शीर्ष नेतालाई दिने कुरा अलग हो है। तर हामी कलेक्टिभ लिडरसिपको मान्यतामा छौँ, कलेक्टिभ सामूहिक नेतृत्व प्रणाली है। अब निर्णय प्रक्रियामा सामूहिकता, क्रियान्वयनमा व्यक्तिगत उत्तरदायित्व। निर्णय गरिसके पछाडि त्यो निर्णय कार्यान्वयन गर्नका निम्ति मलाई जिम्मा दिएको छ भने म त्यसको जिम्मेवार हुन्छु। मैले अर्कोले गर्दाखेरि मैले गर्न सकिनँ भन्न पाउँदैन। त्यस कारणले सामूहिक निर्णय, व्यक्तिगत उत्तरदायित्व भन्ने हुन्छ। त्यस कारण हामीले प्रतिनिधि पठाएका छौँ सरकारमा। सरकारमा गएका प्रतिनिधिहरूले कहिलेकाहीँ के हुन सक्दछ, त्यो संयन्त्र, त्यो संरचना, त्यो सम्बन्ध अलिक फरक पनि हुन सक्दछ। त्यस्तो स्थितिमा कतै अलिकति यताउता हुन थाल्यो भने पार्टीले के गर्छ त भन्दाखेरि त्यसलाई तिमीले यो कुरा ठिक गर्यौ वा ठिक गरेनौ भनेर त पार्टीले मूल्याङ्कन गर्छ नि। हो, त्यो मूल्याङ्कन गर्नका निम्ति पनि सरकारलाई पनि मद्दत पुगोस्, आफ्ना कामको रिभ्यू गर्नका लागि पनि मद्दत पुगोस् भन्ने पनि हो भने कुन कामको प्राथमिकता स्ट्रेस दिनुपर्ने हुन जान्छ। कहिले नयाँ घटना घटिदियो, नयाँ घटनामा सबभन्दा पहिले कसले गर्छ त भने सरकार आफ्नो दायित्वमा त रहन्छ, तर पोलिटिकल पार्टी बढी जिम्मेवार हुन्छ। पोलिटिकल पार्टी जिम्मेवार भयो भने त्यस्ता कुराहरूको बारेमा सरकारलाई ल यो प्राथमिकता पर्न आएको छ, त्यस कारणले सरकारले विचार गरोस्, यस सम्बन्धमा के हुन्छ भनेर गरोस् भन्नका निम्ति हो। यति साह्रो यसमा चर्चा परिचर्चा गरेर यसको बारेमा विवाद गरिरहने पनि विषय नै होइन। यो सरकारका मन्त्रीहरू अब यो समितिप्रति उत्तरदायी रहनुपर्ने बनाइयो भन्ने कुरा सरकार स्वयंलाई नै त्यस्तो बनाइयो। यो अवधारणा नै गलत हो। सरकार त पार्लियामेन्टप्रति उत्तरदायी हुन्छ र सरकारका मन्त्री अर्को पनि भन्दैछु जनताप्रति उत्तरदायी हुने कि सरकार समितिप्रति उत्तरदायी होइन। होइन, तपाईँ कुरो बुझ्नु होइन। यसमा के हो भने सरकार त संसदप्रति उत्तरदायी हुन्छ। संसदले बनाएको हो नि त सरकार। संसद कसले बनायो? पार्टीले बनायो। सुन्नु, संसद कसले बनायो? पार्टीले बनायो होइन। ऊ पार्टीको सदस्य पनि रहन्छ। त्यसकारण पार्टीप्रतिको उसको उत्तरदायित्व फेरि रहन्छ नै है। पार्टीप्रतिको उत्तरदायित्व राजनीतिक रूपले रहन्छ, पार्लियामेन्टप्रतिको उत्तरदायित्व कानुनी रूपले रहन्छ। जनताप्रतिको उत्तरदायित्व ऊ एउटा सिटिजन, जनताको प्रतिनिधित्व गर्नका निम्ति, जनताको काम कारबाही गर्नका निम्ति सरकारमा पुगेको छ, उसको जनताप्रतिको उत्तरदायित्व यसरी स्थापित हुन्छ। त्यस कारणले यसको चाहिँ नि फलानुप्रति उत्तरदायी भएर काम गर्ने भन्ने प्रश्नहरू त्यो चाहिँ होइन। त्यसले कानुनी हैसियत हुँदैन। त्यो निर्णय प्रक्रियामा सरकार र सरकारका मन्त्रीहरू स्वायत्त छन्। त्यसो भए त्यो त स्वाभाविक रूपले हो। तर मैले अघि नै भनिसकेँ, यसले त बाँध्न खोज्यो नि त यो संरचना। यो होइन, तपाईँले यसो बाँध्नका निम्ति त कानुनी बाटो चाहिन्छ नि। कानुनले बाँध्ने हो नि त, निर्देशन त दिने भयो नि त। स्वाभाविक प्रकारको पार्टीको प्रतिनिधि भएपछि पार्टीले निर्देशन दिँदैन। पार्टीको जब प्रतिनिधि भनेर ऊ मन्त्री बनिरहेको छ भने पार्टीले स्वाभाविक रूपले तैँले गरेका काम ठिक भयो, तैँले यो ठिक बेठिक भयो, तैँले यो चिजलाई प्राथमिकता दिनुपर्थ्यो, यो चिजलाई दिएनस् अथवा यस्तो कुराहरू हुनुपर्थ्यो भनेर पार्टीले स्वाभाविक रूपले पार्टीको आन्तरिक जीवनका माध्यमबाट गर्छ। त्यो त स्वाभाविक हो होइन। तर संरचनागत रूपमा जुन कुराहरू प्रचार गरियो भने यो गलत हो। यो संरचनागत अब सरकार चाहिँ नि त्यो समितिप्रति, त्यो अनौपचारिक समितिप्रति उत्तरदायी हुनुपर्ने भन्ने नै छैन। कानुनी रूपले उत्तरदायी हुने कुराहरू होइन। राजनैतिक रूपले अवश्य पनि पार्टीप्रति उत्तरदायी हुन्छन्। पार्टी सदस्यहरू, मन्त्रीहरू पार्टी सदस्य छन्, त्यस कारणले पार्टीप्रति उत्तरदायी हुन्छन्। त्यसो भए आगामी दिनमा कुनै पनि प्रकृतिको यो रहँदैन। किनभने योभन्दा अघिल्लोचोटि जति बेला नेकपाको सरकार थियो त्यति बेला नि यो खालको अभ्यास यसलाई यति बहस गर्नुपर्ने जरुरी नै छैन। तपाईँले किन यसलाई स्ट्रेस दिनुभएको छ? विवादमा आयो नि, हेर्नुहोस् त प्रकाशमान सिंहले यसमा विवादै गलत भयो। विवादै गलत भयो। जसले विवाद उठाएको बनाएको होइन, त्यहाँ नेताहरूले फरक फरक धारणा। त्यसैले त विवाद उठाउने कुरा नै गलत हो। किन गलत हो भने यो पोलिटिकल कमिटी हो। राजनीतिक व्यक्तिहरूको चाहिँ संयन्त्र बन्दैन। सरकारमा जाने पार्टीहरूको बिचमा चाहिँ संयन्त्र बन्दैन। त्यहाँभित्र बेमेल थियो, त्यस कारणले मेल ल्याउनलाई यो गरिएको भन्ने कुराहरू यो बेकारका चाहिँ बहस गरेर चाहिँ गरिनु जरुरी छैन जस्तो लाग्छ। त्यसो हुँदा सत्ता गठबन्धनमा कुनै खटपट थिएन? छैन नै, अहिले खटपट भएकै होइन। फरक फरक मान्यताहरू छन्, त्यो अवश्य पनि हो। नेकपा माओवादी केन्द्रका आफ्नै मान्यता छन्, नेपाली काङ्ग्रेसका आफ्नै मान्यता छन्, एकीकृत समाजवादीका के अरे उसको समाजवादीको आफ्नै मान्यता छ। नेकपा चाहिँ नि जनता समाजवादीको आफ्नै मान्यता छ। राष्ट्रिय जनमोर्चाको आफ्नै मान्यता छ। मान्यता फरक नभए अलग पार्टी बन्दैन थियो। र कमन मिनिमम प्रोग्राम भनेको सबैका साझा मान्यतामा ल्याएको।
जस्तो एउटै उदाहरण दिन्छु, एमसीसी काङ्ग्रेसको प्राथमिकतामा छ। एमसीसी ठिक छैन भन्ने हाम्रो मान्यता छ। पार्टीगत मान्यता एज इट इज पास गर्नु हुँदैन भन्ने छ, काङ्ग्रेसको एज इट इज पास गर्नुपर्छ भन्ने छ हैन। अब सङ्घीय समाजवादीमा बाबुरामजीले पास गर्नुपर्छ भन्ने उपेन्द्रजीले एज इट इज हुँदैन भन्नुहुन्छ। एउटै पार्टीभित्र पनि त्यो मान्यता फरक छ नि त। त्यस कारणले मान्यताहरू फरक हुन सक्दछन्। त्यो फरक मान्यताको बिचमा साझा बिन्दु खोज्ने नै के हो त भन्दाखेरि यो चाहिँ नि कोलिसनको कल्चर हो। त्यसो भए यो समितिले राष्ट्रिय राजनीतिमा देखिएका मूलभूत मुद्दामा साझा बिन्दु पहिल्याउँछ। त्यो त अवश्य पनि हो। त्यसो भने यो न्यायालयको विषयमा किन मौन बसेको? अब न्यायालयको पहिलो कुरो त हामीले शक्ति पृथकीकरणको सिद्धान्त भन्छौँ नि है। व्यवस्थापिका, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एक अर्काको शक्तिको इन्क्रोच गर्न हुँदैन भन्छौँ। संविधान र कानुनका सन्दर्भमा अन्तिम व्याख्या त फेरि न्यायालय हो। संविधान र कानुनको प्रयोगको सम्बन्धमा अन्तिम व्याख्या त को हो त भन्दाखेरि अर्को संरचना होइन नि, पार्लियामेन्ट पनि होइन नि। पार्लियामेन्टले संविधान बदल्न सक्छ, कानुन बदल्न सक्दछ। बनेको संविधान र कानुनको व्याख्या गर्ने भनेको सर्वोच्च अदालत हो। त्यस कारणले उसलाई के गरिन्छ भने उसलाई कार्यकारीको हस्तक्षेप नहोस् र कसको हस्तक्षेप, पार्लियामेन्टको पनि हस्तक्षेप नहोस् है। त्यस कारणले सर्वोच्च अदालतमा चलिरहेको बहस के अरे मुद्दा अथवा कुनै चिजहरूमा पार्लियामेन्ट वा सरकारले त्यसबारेमा बाहिर छलफल गर्नु हुँदैन। किनभने त्यो सब जुडिस केस भनेर भनिन्छ नि। अदालतमा भएको विचाराधीन मुद्दामा बाहिर राज्यको कुनै पनि निकायले त्यस विषयमा बहस छलफल र त्यो निर्णय गर्नु हुँदैन भन्ने मान्यता छ। त्यस कारण यो शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गतको स्वतन्त्रता दिएको कारणले न्यायालयका बारेमा सरकारले त्यसबारेमा न्यायालय आफैले त्यसको निरूपण गरोस् भन्ने यो धारणा अन्तर्गत सरकारमा रहेका पार्टीहरूले न्यायालयको आफ्नो विषयवस्तु भएको हुनाले आफैले चाहिँ तय गरोस् भनेर भनेको हो। अब जहाँसम्म यसले पारेको इम्प्याक्टको बारेमा पोलिटिकल पार्टीहरू कन्सियस हुनै पर्दछ। यसले त न्याय व्यवस्थामा खलल भयो नि त। अर्को, न्याय सम्पादन गर्ने न्यायमूर्तिका बारेमा गम्भीरभन्दा गम्भीर प्रश्न उठिसके पछाडि त अब उनको बिचको न टिमवर्क बन्न सक्ने भयो भोलि, न उनले गरेको न्याय सम्पादनमा शुद्धता छ भन्ने प्रश्न उठ्ने भयो नि त। किनभने त्यहाँ सेटिङका कुरा उठ्या छन्, किनभने त्यहाँ करप्सनका कुराहरू उठ्या छन् हैन, इन्डिभिजुअल इन्ट्रेस्टका कुराहरू उठिसकेका छन्। जसमाथि इन्डिभिजुअल इन्ट्रेस्ट, करप्सन र सेटिङको कुरो छ, उसले गरेको न्याय सम्पादन उपयुक्त हुँदैन भन्ने प्रश्न त उठिहाल्यो नि त। हो, त्यस्तो स्थितिमा जब त्यो टिम सिङ्गो टिमले नै उनीमाथि अविश्वास गरिसके पछाडि पैरवी गर्ने, त्यो न्याय सम्बन्धमा न्याय सम्पादनका सन्दर्भमा पैरवी गर्ने कानुन व्यवसायीहरूले पनि गम्भीरतापूर्वक त्यो संरचना जसले न्यायालयमाथि भएका गतिविधिको बारेमा उसले चाहिँ डिफेन्ड गर्थ्यो नि, न्यायालयको रक्षाको निम्ति, न्यायाधीशहरूको पैरवीको रक्षाका निम्ति डिफेन्ड गर्थ्यो, त्यही संरचनाले के भनिदियो भने न्यायालयको चाहिँ फलानो व्यक्ति यो चाहिँ अथवा प्रधान न्यायाधीश यो चाहिँ उपयुक्त पात्र छैन, उसले यस्तो सेटिङ पनि गर्यो, करप्सन पनि पैदा गरिदियो र स्वयं न्यायालयले अध्ययन गरेको न्यायालयलाई शुद्ध र न्याय सम्पादन गर्नका निम्ति निष्पक्षताको अगाडि हैसियतले अगाडि बढ्नका निम्ति न्यायालयभित्र देखा परेका व्यथितिहरूलाई त्यसलाई चाहिँ निरूपण गर्नका निम्ति भनेर न्यायालयले नै एउटा कमिटी बनायो। त्यो कमिटीले अध्ययन गर्यो, अध्ययन कार्यदलले प्रतिवेदन गर्यो, त्यो प्रतिवेदनले यी चिजहरू गर्नुपर्छ भनेको सुझाव दियो। त्यो सुझावलाई पेन्डिङ रूपमा राखिसकेपछि न्यायमूर्तिहरूको बिचमा पनि के हो भने लिडरसिपप्रतिको अविश्वास पैदा भयो। हो, यो स्थितिमा एकातिर यी कारणले अविश्वासको पैदा भयो, अर्कोतिर न्यायमूर्तिमाथि भ्रष्टाचारको आरोप लाग्यो, न्यायमूर्तिमाथि उसको के अरे सेटिङको आरोप लाग्यो भने नैतिक धरातलमा उभिने आँट गर्नुपर्छ। म माथिको विश्वास पाउनुहोस् न, म बताउँछु नि, जनमत पनि कारबाही हो भन्ने बुझ्नु पर्यो। जनताको आवाज उठाउनु पनि कारबाही हो। जनताले जब प्रश्न उठाउँछ नि, तिमीले गरेको न्याय सम्पादन मेरो निम्ति स्वच्छ छैन है भनेर प्रश्न उठाइसकेपछि क्वेसन, म एउटा उदाहरण दिन्छु। अहिले जनताले आवाज एकजना बुढी आमैले, सुन्नुहोस् न, एउटा उदाहरण छ। एकजना बुढी आमैले आफ्नो छोरो सानो थियो,
आमैले चाहिँ नि ज्यादै सक्कर खाने रहेछ क्या त्यो छोरोले। उनलाई के थाहा थियो भने ज्यादा सक्कर खायो भने ठुलो भएपछि सुगरको रोग हुन्छ, बच्चा छँदा दाँत खराब हुन्छ भन्ने कुरा भएपछि उनलाई अब उनले भनिन् मानेन। एउटा चाहिँ नि साधु सन्त कहाँ पुगिन् छोरोलाई लिएर, यसले बढ्ता सक्कर खान्छ, यसलाई भनिदिनु पऱ्यो दाँत खराब हुन्छ, रोग लाग्छ भनिदिनु पऱ्यो, उपदेश दिनु पऱ्यो भन्नु भने 7 दिन पछाडि आउनु भनेर त्यो सन्तले भनेर पठाइदिए रे। यो कथाको कुरो। 7 दिन पछाडि गइन्, सन्तले भने बाबु तिमीले सक्कर नखाऊ, तिम्रो दाँत खराब हुन्छ, तिमीलाई अलि ठुलो भयो भने चिनी रोग लाग्छ, यसले चाहिँ धेरै गर्छ भनिसकेपछि हुन्छ बाबा मदेखि मान्छु भन्नु भन्यो। अनि आमा चाहिँले भनिन् यही भन्नु थियो भने 7 दिन अगाडि किन नभन्या त भन्दाखेरि 7 दिन अगाडि मैले नै सक्कर खान्थेँ, मसँग त्यो नैतिक साहस थिएन कि मैले अरूलाई उपदेश दिउँ। हो यो हो प्रश्न, यो प्रश्न हो। त्यस कारणले त्यहाँ नैतिक साहस राख्ने अरूमा नि चाहिँ ऊ छैन भने हो त्यो हिजोदेखि नै त्यो सेटिङ थियो, हिजोदेखि नै भ्रष्टाचार थियो, हिजोदेखि कहिले काहीँ क्लाइमेक्समा आउँछ त्यो कुनै पनि चिजहरू के हुन्छ भने कुन बेला म्याच्योर हुन्छ त्यो बेला मात्रै विस्फोट हुने हो है। अब यो अवस्था न्यायालयको सम्बन्धमा धेरै समयदेखि प्रश्न उठ्ने गरेका थिए, यति बेला म्याच्योर भयो। कसको लिडरसिपमा त्यो सबभन्दा बढ्ता करप्टेड देखियो त भन्दाखेरि अहिले भएको प्रधान न्यायाधीशको अवस्थामा सबभन्दा बढ्ता लथालिङ्ग भएको महसुस भएपछि त्यसले विस्फोट गर्यो। त्यो विस्फोटको अभिव्यक्ति के भन्छन् भने हिजो यो सरकार जन्माउनलाई फैसला नआउन्जेलसम्म प्रधान न्यायाधीश ठिक, अहिले के त्यहाँ कुरा मिल्यो त्यसपछि बेठिक भन्ने कुराहरू आइयो ल्याइयो भन्छन्। यी कुराहरूका बारेमा हिजो किन भनिएन त? होला पोलिटिकल पार्टीहरूको इन्फ्लुएन्स भयो होला, त्यो पनि म पनि मान्छु। पोलिटिकल पार्टीको इन्फ्लुएन्सै भएन भन्ने कुरा पनि म भन्दिनँ। त्यो इन्फ्लुएन्सको कारणले पनि उनले के अरे प्रधान न्यायाधीशले मेरो पक्षबाट एकजना मन्त्री चाहिन्छ भने होला, उनको नातेदार जेठानलाई मन्त्री पनि नियुक्ति गरियो होला। त्यो त त्यो कसले गर्यो त? अनि पार्टीले गर्यो, प्रधानमन्त्रीले गर्यो नि त। भित्र सेटिङको कुरो हामीलाई थाहा थिएन। सेटिङको कुरो कसले थाहा पाउँछ भन्दाखेरि द वेयर नोज वेयर द सु पिन्चेस है। जसले प्रधानमन्त्रीलाई मात्र होइन नेकपा माओवादी केन्द्रका अध्यक्ष स्वयंलाई पनि थाहा भयो नि, भेट्नु भएको छ उहाँले त। हो उहाँले पनि के भन्नुभयो त भन्दाखेरि सार्वजनिकमै भन्नुभयो त ऊ त काङ्ग्रेसकै व्यक्ति हो, काङ्ग्रेसले नियुक्ति गरेको हो, किनभने प्रधानमन्त्री काङ्ग्रेसकै कोटामा गरिराखेको, अरू थाहा छैन। अब न्यायालयका कतिपय मान्छेहरूलाई के थाहा भयो भने सञ्चार माध्यम आदिबाट होइन उनले त सेटिङमा आफ्नो मलाई चाहिन्छ भनेर पठाएको थिए, आफ्नै जेठानलाई पठाएको थिए भन्ने कुराहरू भएपछि उजागर भइसकेपछि उनले राजीनामा दिए। मन्त्रीले 48 भन्दा पुग्दा नपुग्दै उनले राजीनामा दिए। त्यो विरोधले उनलाई पनि के पर्यो त भन्दाखेरि म त यस्तो स्थितिमा आएको होला नि त, उनलाई थाहा होला। त्यस कारणले यो विषयवस्तुमा करिब अब उनले राजीनामा दिइसके पछाडि यसको आरोप त प्रधान न्यायाधीशलाई लाग्यो होइन। त्योभन्दा गम्भीर आरोप त प्रधान न्यायाधीशले सेटिङ गरेर भ्रष्टाचार गर्छ भन्ने आरोप लाग्यो नि त। त्योभन्दा त गम्भीर आरोप हो नि, किनभने त्यो भ्रष्टाचार गर्ने बित्तिकै न्याय सम्पादन हुँदैन नि त। न्याय पाउनु मान्छे अन्याय पर्या हुन्छ, अन्यायी मान्छे न्याय पाएर हुन्छ। यो स्थिति गम्भीर हो। अब रह्यो जनताको पनि आवाज उठेको, पैरवी गर्ने पैरवीकर्ताहरूको पनि आवाज उठेको, सर्वोच्च अदालतका न्यायाधीशहरूको झन्डै 1900 जना 20 जना मध्येको 19 जनाको टिमले नै तिमी बेठिक छौ भनिसकेपछि त्यो आवाज उठिरहेको स्थितिमा यसले नैतिक धरातल खडा गरिदिएको। अब उनलाई कारबाही गर्ने विधि त 2टा मात्रै हुन्, उनी पदबाट हट्ने विधि त 3टा मात्रै हुन्। एउटा मृत्यु भएमा सिद्धियो पद, अर्को आफैले राजीनामा दिएमा सिद्धियो, अर्को उनलाई कारबाही गर्ने संस्था भनेको संसद हो जसमा महाभियोग लगाएपछि हुन्छ। अब राजीनामा किन दिने त भन्दाखेरि हैन उहाँले त राजीनामा दिन्न भन्नुभएको छ। मेरो अब तेस्रो विकल्प मात्र हो नि त, त्यही सुन्नु अब सुन्नु न भन्ने मैले भन्दैछु। हजुर राजीनामा किन दिने त भन्दाखेरि आफू म माथि मेरा बारेमा क्वेसन उठ्यो, त्यस कारणले मेरो नैतिकता बारेमा प्रश्न उठिसकेपछि म यो पदमा बसिरहनु हुन्न भन्ने कुरा नैतिकताको प्रश्न हो। त्यो नैतिकता कहिलेकाहीँ कुनैको निम्ति तपाईँले एउटा घटना बताइदिउँ। सिंहदरबारमा आग लागि भएको थियो 2028 सालमा। यस कृतिनिधि विष्टले राजीनामा दिए। कृतिनिधि विष्टले आज आगो लगा त होइन त हो। दशरथ रङशालामा हावाहुरीले गर्दाखेरि मान्छे 80-85 जना 82 जना मान्छे मरेका थिए। केशर विष्ट शिक्षा मन्त्री थिए त्यति बेला। त्यो हावाहुरी उनले ल्याएको पनि होइन, मान्छे उनले मारे पनि होइन। शिक्षा मन्त्रीको हैसियतले खेलकुद उनको जिम्मामा थियो। यति मान्छे मरे त्यस कारणले म नैतिकताको आधारमा राजीनामा दिन्छु। हो यो मोरल क्वेसन,
यो मोरल क्वेसन हो। मेरा बारेमा मेरो कार्य सम्पादनका बारेमा प्रश्न उठिसके पछाडि अब मेरो कार्य सम्पादनप्रति अथवा मेरो न्याय सम्पादनप्रति जनताको विश्वास रहेन, न्यायमूर्तिहरूको पनि टिम रहेन भनिसकेपछि उनले राजीनामा दिने कुराहरू यी राजीनामा दिने। अब अर्को राजीनामा दिँदैमा सुन्नुहोस् न, यो समग्र न्यायालयका पद्धति भोलि यो ट्रेन्ड बस्यो भने अब यसलाई धेरै भएर अर्को व्यक्तिको फेरि जो आउँछ त्यसको नि राजीनामा माग्यो भने के गर्ने भन्ने कुरा आयो नि त। के गर्ने भन्ने भन्दा पनि सधैँभरि यस्ता प्रश्न उठिरहन्छन्। इन्डियाको कोर्टमा पनि उठ्याएको थिए, अहिले त सधैँभरि इन्डियाको कोर्टमा चाहिँ नि भारतको चाहिँ नि अदालतमा सधैँभरि राजीनामा त माग्दैनन् नि त। भारतमा पुलिसहरूले विद्रोह गरेका थिए, तपाईँलाई थाहा छ नि त। यहीँ पनि गरेका थिए, यहीँ पनि भने यहाँको त्यस्तरी निक्लेन। भारतमा त उनीहरूले काम छोडेरै चाहिँ नि सडकमै उत्रेका थिए। सधैँभरि पुलिसहरूले विद्रोह गर्छन् भन्ने त होइन नि, सेनाहरूले विद्रोह गर्छन् सधैँभरि गर्छन् भन्ने त होइन नि। त्यो के भने जब राज्य प्रणाली ठिक व्यवस्थित हुँदैन, जब त्यो संरचना ठिक ढङ्गले चल्दैन, त्यहाँ विद्रोहका कुराहरू चल्न थाल्दछन्। त्यसकारण कसको विरुद्धमा विद्रोह भयो भने प्रमुखको विरुद्धमा विद्रोह भयो। हाम्रो न्यायालयमा न्यायको चाहिँ नि सबभन्दा प्रमुखको विरुद्धमा विद्रोह भयो। त्यो उठ्दो रहेछ भन्ने बुझ्नु पर्दछ। किनभने हामीले ठिक कार्य सम्पादन गरेन भने विद्रोहहरू विभिन्न ढङ्गले कानुनी पनि हुन्छन्, गैर कानुनी। न्यायाधीशका सर्वोच्च अदालतका न्यायाधीशहरूलाई न्यायालयको विरुद्धमा अथवा प्रधान न्यायाधीशको विरुद्धमा हडताल गरिनेछ भनेर त कहीँ लेखा छैन नि त। तर उनले हामीले हडताल होइन, न्याय सम्पादन ठिक नहुने हुनाले उसप्रतिको लिडरसिप भरोसा छैन भनेर आयो नि त। हो, अब यसको समाधानको लागि त राजनीतिक दलहरू अब होइन, यसको समाधान पहिलो समाधान नै के हो त भन्दाखेरि यस्तो स्थितिमा मोरल क्वेसन उठिसके पछाडि, नैतिक प्रश्न उठिसके पछाडि, यति गम्भीर आरोप लागिसके पछाडि उहाँले मप्रतिको अब विश्वास जगाउन सकिँदैन। यो टिमले पनि अब मप्रति विश्वास गर्दैन। त्यसकारणले म यहाँबाट हटिदिनु नै सबभन्दा उत्तम उपाय हुन्छ। बाँकी उहाँले सडकबाट माग्दैमा राजीनामा दिन्न भन्नुभयो नि त। मैले बुझाएको छु, त्यो मैले बुझाएको छु। एकैछिन के बुझ्नु पर्यो त भन्दाखेरि त्यो टिमले के उठाइदियो त भन्दाखेरि अदालतमा देखा परेको व्यथितिलाई व्यवस्थापन गर्नका निम्ति प्रतिवेदन कार्यान्वयन किन गरिनस् भनेर उठ्यो नि त। अब आउने टिमले उहाँले राजीनामा गर्नु हो भने अब आउने टिमको सबभन्दा पहिलो कर्तव्य के हुने हो भने अदालतको व्यथिति हटाउनको निम्ति प्रतिवेदन कार्यान्वयन गर्ने कुरा आयो नि त। त्यसका लागि समय माग्दाखेरि पनि त माग्नु भएको छ नि त, 2-3 महिना म चाहिँ 3 महिनापछि चाहिँ दिन्छु, अहिले यो जे छ नि उठाएका यो बुदाहरू म पुरा गर्छु भन्नु भएको छ नि त उहाँले। अब हटिहाल्यो होइन, 3 महिना 4 महिना थन्किसक्यो। 1 महिना यो गर्दाखेरि 5 महिना भयो प्रतिवेदन थन्किएको। प्रतिवेदनबारे उहाँले चासै देखाउनु भएन। उहाँकै विरुद्धमा मुद्दा थियो, त्यो मुद्दाको आफै त्यो इजलासमा बस्नुभयो। संवैधानिक आयोगको पदाधिकारीको नियुक्ति सम्बन्धी मुद्दा त उहाँकै विरुद्धमा पनि थियो नि। जुन कुरा आफ्नो विरुद्धमा मुद्दा छ भने आफै त्यसको पैरवी गर्न फैसला गर्न पाइँदैन। तर उहाँको भनाइमा संवैधानिक संरचना नै त्यसरी तयार गरियो, किन राखिन्छ त? संवैधानिक परिषदमा प्रधान न्यायाधीश जानुपर्ने व्यवस्था किन राखियो त विधायिकाले? त्यही भएका कारणले पनि उहाँको के भयो त मोरल, त्यो कानुन संरचनागत रूपमा होला, त्यहाँ त्यो व्यवस्थापनमा हिजो कानुन निर्माण गर्ने बेलामा त्रुटि भयो होला, तर न्याय सम्पादन गर्ने बेलामा आफ्नो मुद्दा त आफैले हेर्न मिल्दैन त। अनि आफ्नो मुद्दा आफै हेर्नको निम्ति इजलास खडा गर्न मिल्छ? मिल्दैन त। त्यो पनि उहाँहरूले उठाउनु हो र पन्छाउनु भयो। उहाँले धेरै लामो समयसम्म पन्छाउनु हो, पन्छेर बसिदियो। त्यस कारणले यी सबै प्रश्नहरू उठे। त्यस कारण मेरो पहिलो कुरो त के हो भने त्यो स्वतन्त्र न्यायपालिका भएको कारणले विभिन्न प्रकारका विकृतिहरू भए, पोलिटिकल हस्तक्षेप पनि भए, त्यो कुरा मैले माने। तर उहाँको त्यो नियत नभएको भए त हुँदैन थियो नि त होला। अब उहाँको कमजोरी नभएको एकछिन मानियो, उहाँको कमजोरी नभएको भए त यो स्थिति आउँदैन थियो। हामीले पनि चोलेन्द्र शमशेर राणाको प्रोटेक्सन गर्न खोजेको होइन, उहाँको बचाउमा उत्रिएको होइन। उहाँमा पनि कमी कमजोरी रहलान्। तर नेकपा माओवादी केन्द्र जतिको राजनीतिक दलले त्यो विवाद चाहिँ न्यायालयले नै हेर्ने शक्ति पृथकीकरण म त्यसरी मात्रै पनि भन्दिनँ। जब जनतासँग प्रभावित हुन्छ त्यो काम कारबाहीले, हामी जनताका प्रतिनिधि पनि हौँ। त्यस कारणले के हो भने पोलिटिकल पार्टीले पनि यसबारेमा स्टेप लिनुपर्छ। 1 महिना पुग्न लाग्यो खोइ त। त्यसैले त भने त न्यायालयले एउटा समयसम्म ठिक छ, एउटा समयसम्म न्यायालयको निम्ति जिम्मा दियो। पार्लियामेन्ट अहिले छैन होइन, पोलिटिकल पार्टीले घेक्रे पनि कुरो होइन। पार्लियामेन्ट बस्ने, पार्लियामेन्टले प्रक्रियाहरूको थालनी गर्नुपर्ने कुराहरू आउन सक्छ। त्यसका लागि महाभियोग लगाउन नेकपा माओवादी कुन प्रक्रिया भन्ने कुरा त पार्लियामेन्ट बसिसके पछाडि महाभियोग लगाउँछ कि बा न्यायाधीशले प्रधान न्यायाधीशले मेरो विरुद्धमा इम्पिचमेन्ट महाभियोग आउन सक्दछ, त्यस कारणले मैले बाटो खोलिदिन्छु भनेर भन्ने पो हुन्छ कि?
होइन हिजो सुशीला कार्कीको केसमा रातारात महाभियोगको लागि मैले हस्ताक्षर बुझेँ आफ्ना तपाईँ पोलिटिकल पार्टीहरूमा डिभिजन छ विचारको है। एउटा पोलिटिकल पार्टीले महाभियोग लगाउने नीति प्रस्तावित गर्यो भन्दैमा सबैले गर्छन् भन्ने कुराहरू होइन नि त। हिजोको सङ्कलन भएको थियो नि त रातारात, त्यसैले किन 1 महिना पुग्नु लाग्यो त न्यायालय होइन किन भन्ने प्रश्न मैले भन्ने कुराहरू होइन के। त्यसकारणले यो किन त भन्नु भन्दाखेरि यो विभाजित भयो, केही पूर्वाग्रह पनि भयो होला हिजो है, कुनै व्यक्तिका बारेमा पूर्वाग्रह फैसला गर्दाखेरि यस्तो गरिदिएको थियो त्यस कारणले यसलाई हाल्नुपर्छ भन्ने तपाईँलाई थाहा छँदैछ नि। के अरे आइजिपी काण्ड भएकै थियो नि त। त्यो आइजिपी काण्डमा सुशीलामाथि पूर्वाग्रह थियो, त्यस कारणले त्यो पूर्वाग्रह स्वरूप के हो भने इम्पिचमेन्ट लगाउनको निम्ति प्रस्ताव दर्ता भएको थियो। यो 1 महिना पुग्नु लाग्यो नि त। त्यसैले त यो ढिलो भयो। म पनि भन्छु यो ढिलो भयो। न्याय प्राप्त गर्ने सर्वोच्च अदालतबाट अन्तिम न्याय प्राप्त गर्ने पीडितहरूले सर्वोच्च अदालतको यो काम कारबाही रोकिँदाखेरि उनीहरूमाथि अन्याय भयो, यो पनि भयो फेरि। अब यो सम्बन्धी प्रकरणको म एउटा अन्तिम प्रश्न गर्छु। के आरोप छ भने हिजो कार्यपालिका प्रमुख र न्यायपालिका प्रमुख आज शक्ति पृथकीकरण जे भने पनि त्यो दुईटै एउटै बनाउनीमा नेकपा माओवादी केन्द्र अध्यक्षले हेटौँडा महाधिवेशनबाट घोषणा गर्नुभएको थियो। तत्कालीन प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाउने भनेर प्रधान न्यायाधीशले अन्तिम अवस्थासम्म प्रधान न्यायाधीश उहाँले मन्त्री परिषद अध्यक्ष बन्नुभयो। मलाई व्याख्या गर्नु परेन, म बुझिहालेँ। राजीनामा दिनु भएन नि त। म बुझिहालेको छु, व्याख्या गर्नु पर्दैन। हो अब हामी सुन्नुहोस्, हामी रेगुलर प्रोसेसमा यो देश चलिरहेको थिएन। यो देशमा संवैधानिक व्यवस्थापन अनुसार चलिरहेका थिएन। युद्ध र आन्दोलनले एउटा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेका थियौँ। तपाईँले सान्नु होला हाम्रो संविधानवादको सिद्धान्त अनुसार संविधान बनेको छैन। असन्तुष्टि छ। अब त्यसैले यो पोलिटिकल एग्रिमेन्टको आधारबाट, राजनैतिक समझदारीको आधारबाट हामीले संविधान बनाएका छौँ। त्यस कारणले गर्दाखेरि कतिपय संविधानवादको सिद्धान्त अनुसार नबनेका कारणले पनि, कतिपय राजनैतिक कारणले पनि यो कुराहरू चाहिँ हल भएको छैन। अब जस्तो एक थरीले पूर्ण सङ्घीय चाहिँ व्यवस्था समानुपातिक प्रणाली हुनुपर्छ, अर्को थरीले हुनु हुँदैन भन्छ। शक्ति सन्तुलनको स्तर हुनुहुन्छ र हुनु हुँदैन भन्ने कुरो कि त युद्धको बाट हारजितले तय गर्छ कि त सम्झौता गर्नुपर्छ। हाम्रो पार्टीले 56वटा बुँदामा संविधान जारी गर्ने सन्दर्भमा असहमति जाहेर गरेको छ। तर संविधान रोक्नुहुन्छ कि हुँदैन? रोक्नु हुँदैन, संविधान जारी गर्नुपर्छ। काङ्ग्रेसको एउटा सोच, एमालेको एउटा सोच, हाम्रो एउटा सोच, मधेसवादीको अर्को सोच, त्यो विभिन्न सोचहरूको बिचको सम्झौताको दस्तावेजको रूपमा आएको छ भने यति बेला पनि पोलिटिकल पार्टीहरूको बिचको अघि नै भने सहमतिको कार्यप्रणाली अन्तर्गत एकले अर्कालाई निषेध गर्न सक्ने स्थिति भएन, एकले अर्कालाई विन ओभर गर्न सक्ने स्थिति भएन। त्यति बेला के हुन्छ भने सम्झौता नै त्यसको मुख्य हो। त्यस कारण यो सङ्क्रमणकालीन व्यवस्थापन अन्तर्गत अहिले पनि हामी स्टेबल भइसकेका छैनौँ। हामीले एउटा संविधान बनायो, त्यसको कार्यान्वयनको सन्दर्भमा अझै पनि स्टेबिलिटी आइसकेको छैन। त्यो अनस्टेबल पोजिसनमा विभिन्न प्रकारका प्रवृत्तिहरू देखिन्छन्। हामीले सोचौँला बेलायत जस्तो मुलुक, हामीले सोचौँला इन्डियाको पार्लियामेन्टको आजसम्म उनीहरू कानुनी प्रक्रियाहरू चाहिँ उनीहरूले त्यही ढङ्गले हल गरिरहेका छन्, त्यो होइन। हामी त धेरै उतार चढावका साथ अनस्टेबल पोजिसनमा छौँ। अहिले पनि स्टेबिलिटीका निम्ति टेक्स टाइम, समय लिन्छ। त्यो स्टेबिलिटी, त्यो हिजोको आन्दोलनले जे सपनाहरू देखिएको थियो त्यो पुरा गर्ने प्रयोजनको लागि अहिले बारको अध्यक्ष पनि माओवादी केन्द्र निकट, प्रचण्डले त भेटिहाल्नुभयो। त्यस कारणले माओवादीको यसमा कहीँ न कहीँ चाहिँ नि उक्साहट छ भनेर आशंका यसलाई गलत तरिकाले व्याख्या गर्यो। बारको चुनाव लड्दाखेरि म माओवादीको क्यान्डिडेट भनेर लडे होइन होला नि। पेसा व्यवसाय वकिल है, न्याय के अरे उहरू प्राध्यापकहरू कुनै न कुनै पोलिटिकल पार्टीसँग एफिलिएसन हुन सक्दछन्, नहुने कुरा होइन। तर उसको काम के हो भन्ने कुराहरू हेर्ने हो। उसले गरेको काम के हो? एउटा पोलिटिकल पार्टीलाई मात्रै लिप्दिएको छ कि होइन, उसले त्यो संस्थाको मर्यादा अनुसार काम गरेको छ कि भनेर हेर्ने हो। त्यस कारणले त्यो संस्थाको मर्यादा अन्तर्गत काम गर्ने सन्दर्भमा त्यो बारमा त प्रजातान्त्रिक प्रयोगशील भनेर दुईवटा प्यानल लड्या हुन् नि त हो। प्रजातान्त्रिक काङ्ग्रेस मात्रै भनियो, प्रगतिशील भनेर वामपन्थीको भने वामपन्थी मात्रै होइन, तेस्रो पनि थियो प्यानल। त्यो चुनाव लड्ने बेलामा त केपी ओलीको पक्षको प्यानल पनि त्यहाँ देखिएको थियो नि त। अहिले कम्तीमा न्यायालय सुचारू गर भनेर यो काङ्ग्रेस निकट र एमाले निकटले त विज्ञप्ति जारी गरे नि त। त्यसमा पनि विभाजित छ। काङ्ग्रेस निकटहरूले पनि भनिरहेको छैन, विभाजित छ होइन। एमाले निकटले त उहाँले त केपी ओलीले आफैले भन्नुभयो त। केपी ओलीले 5 जना न्यायाधीशले राजीनामा गरेर भन्नुभयो, किनभने संविधानलाई क्रियान्वयन गर्नका निम्ति फैसला उल्टाइदिएको के अरे पुनस्थापित गरिदिएको थियो।
अहिले कसले भन्छ सबै न्यायाधीशले राजीनामा दिनुपर्छ भन्दैछन्। यो के हो भने अस्थिरता सिर्जना गर्ने अर्को कन्सप्यारेसी हो भन्ने बुझ्नु पर्यो। संसद पुनर्स्थापना भनेको त संविधानको रक्षाका खातिर हो नि, जनप्रतिनिधि संस्थाको रक्षाका खातिर हो नि। संविधानले के भन्छ 5 वर्षको कार्यकाल भन्छ। उहाँलाई यस्तो प्रकारको विघटन गर्ने अधिकारै दिएकै थिएन, संविधानले कहीँबाट दिएको थिएन। अब नदिएको अधिकार प्रयोग गर्दाखेरि स्वाभाविक रूपले न्यायालयले के गर्छ भने पुनर्स्थापना गरिदिन्छ। पुनर्स्थापनाले के भनिदियो भने 5 वर्षकै कार्यकाल पुरा गर है, काम गर्न दियो है उसलाई भनेर भनिसकेकै छ। त्यस कारण अहिले त्यो कुनै पूर्वाग्रह स्वरूप व्यक्त भएका विचारहरू। अब यो सम्बन्धीबाट यो समस्या समाधानका लागि तपाईँ बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, तपाईँको आवाजलाई धेरै जनताहरूले वाच पनि गरिराख्छन्। अब कहिलेबाट भन्दाखेरि त म के भन्छु भने अब इमिडिएटली तत्कालै यस सम्बन्धमा निकासको खोजी पोलिटिकल पार्टीहरूको बिचको कन्सेन्सस भन्नुपर्छ। पोलिटिकल पार्टीले सर्वोच्च अदालतलाई यस्तो गर भन्न पनि मिल्दैन फेरि है, हजुर यस्तो गर भन्न मिल्दैन। पोलिटिकल पार्टीहरूको यसको निकासका सन्दर्भमा निकास दिनका निम्ति यो चाहिँ नि प्रत्यक्ष रूपले न्यायालयलाई न्यायाधीशलाई राजीनामा दे जनताले भन्न मिल्छ है, मन्त्री परिषदले भन्न मिल्दैन। त्यो कानुनी र प्राकृतिक मान्छे र कानुनी मान्छे भनिन्छ नि। प्राकृतिक मान्छेले कानुनमा नगर भनेर लेखिएका कुरा बाहेक सबै गर्न मिल्छ, कानुनी मान्छेले गर भनेका कुरा बाहेक अरू केही पनि गर्न मिल्दैन। त्यसकारणले गर भनेर सरकारलाई के भने त तैँले कानुन बमोजिमका यी कामहरू गर, शान्ति सुरक्षा कायम गर, विकास निर्माण कर, बजेट ल्या आदि इत्यादि भनिदियो है। अरू के भनेन भने न्यायालयमा हस्तक्षेप गर भनेन क्या त्यहाँ। तर म एउटा एज ए सिटिजन के हो भने न्यायालयमा ठिक भएको छ वा बेठिक भएको छ मैले भन्न पाउनुपर्छ भन्छु कि प्रधान न्यायाधीश वा अरू न्यायाधीशहरूले बदमासी गरेका छन्। अरू मुलुकहरू त चुनिएर जान्छन्। हाम्रो त कस्तो भएको छ भने न्यायालयमा न्यायाधीशले घुस खायो भने घुस खायो भन्न नपाइने, त्यसलाई कन्टेम्प्ट अफ कोड है, अदालतको मानहानि गरेको छ नि मुद्दा लाग्ने जुन व्यवस्था छ त्यो बेठिक छ क्या है, बेठिक छ भन्न पाउनु पर्दछ। त्यो प्रक्रियामा त्यो न्यायाधीश निर्माण गर्ने प्रक्रियामा पनि एकदम गलत छ है। न्यायाधीश निर्माण गर्ने प्रक्रियामा न्यायालयको बारेमा बोल्नै नपाइने भन्ने हुन्छ त के। तिमी त जनताबाट गएका मान्छेहरू हुन् नि, उनीहरूले गर्ने न्याय सम्पादन सबै ठिक हुन्छ भन्ने छैन नि। त्यस कारणले कहीँनिर करप्सन भएको छ, कहीँनिर के भएको छ भने भयो भ्रष्टाचार भन्ने आँट गर्नु त्यो पाउनु पर्दछ कि त्यही। त्यसमा कन्टेम्प्ट अफ अरू मुलुकहरूमा हेर्नु जानुहोस् त न्यायाधीशहरूको विरुद्धमा बोल्न पाइन्छ, न्यायाधीशहरूलाई जनताको कठघरामा उभ्याउनु पाइन्छ। त्यस्तो छ। हामी कहाँ के गर्थ्यौँ भने हामी कहाँ एउटा प्रिन्सिपल हो क्या, सुप्रिमेसी अफ पार्लियामेन्ट हुने कि सुप्रिमेसी अफ कन्स्टिट्युसन हुने कि सुप्रिमेसी अफ जुडिसियरी हुने कि भन्ने कुराहरूको कन्फ्लिक्ट थियो हिजो है। अब न्यायाधीशको प्रधान न्यायाधीशको अध्यक्षतामा संविधान बनायो, सुप्रिमेसी अफ कोडको अवधारणा अन्तर्गत गइदियो है। सुप्रिमेसी अफ द पार्लियामेन्ट हो नि वास्तवमा भने, किनभने जनताको सार्वभौमिकताको अभ्यास गर्ने थलो त त्यहाँ हो नि है। अहिले सर्वोच्च अदालतका न्यायाधीशहरूले के भने सुनवाई गर्नु हुँदैन भन्छन्। सुनवाई गर्नु हुँदैन भनेको त कोर्ट के अरे जनताको सार्वभौम थलोबाट ऊ चाहिँ नि त्यहाँबाट टेस्टेड भएर आउनु हुँदैन भनेर भन्न खोज्यो नि है। हाम्रो न्याय सम्पादन त स्वतन्त्र हुनुपर्छ, त्यसले हामीलाई कन्ट्रोल गर्न पाउँदैन। सबरेन्टी जब तपाईँ पिपुलमा दिनुहुन्छ भने पिपुलको प्रतिनिधि संस्थाले त त्यसलाई त हरेक चिजलाई कन्ट्रोल गर्न पाउनुपर्छ नि है। त्यो हो प्रिन्सिपल चाहिँ। अब यो संविधानलाई संशोधन गर्ने कुराहरू पनि आइरहेका छन्। सत्ता गठबन्धनभित्रकै उपेन्द्र यादवले भन्नुभएको छ, माओवादी केन्द्रको त अध्यक्षले हामीले स्वीकार दिएको मात्र हो भनिराख्नु भएको छ। त्यति बेला यी समग्र अहिले पेन्डोरा बक्स खोल्ने बेला भएको छैन, म यति मात्रै भन्छु। यो नेपालको राजनीतिक दलहरू एकले अर्कालाई आरोप प्रत्यारोपमा लागे। शीर्ष नेताहरू कसको छोराछोरी कहाँ पढेको के पढेको यस्ता कुराहरूमा लागे, जबकि त्यहाँ सुस्तामा ड्रोनले खिचिराखेका छन्, सेनाहरू चाहिँ भित्र आइरहेका छन्, त्यहाँ चाहिँ जयसिंह धामी बेपत्ता भइरहेका छन्, कालापानीकोमा जनगणना हुने नहुने टुङ्गो छैन। के भएको यस्तो? अब नेताहरूको हाम्रो स्तर के हो भन्ने कुरा बुझ्नुपर्छ। कति राष्ट्र र जनताप्रति उत्तरदायी बन्छन् है, कति संवेदनशील भन्ने प्रश्न चाहिँ यो उठाउने तपाईँहरू सञ्चार माध्यमले गाली नगरिकन उठाउनु पर्दछ। गाली गरेर हैसियत प्राप्त हुँदैन। जिम्मेवारी यही बुझाइदिनुहोस् न। नेताहरूका छोराछोरी कहाँ पढेनन् भनेर टिप्पणी सर्वोच्च नेताले गर्ने होइन है, राष्ट्रिय सार्वभौमिकतामा आएको चुनौतीको टिप्पणी गर्ने हो है, चुनौतीको टिप्पणी। यो राष्ट्रिय सार्वभौमिकतामा आएको चुनौतीको विषयमा सत्ता गठबन्धन पनि किन चुइक्क नबोलेको त? यी विषयहरू त्यो चाहिँ सत्तैमा त्यो चाहिँ सरकारमै भएका प्रवक्ताहरूलाई सोध्नु होला यो विषयमा। म जहाँसम्म व्यक्तिगत रूपमा
मेरो पार्टीकै अवधारणा अन्तर्गत भन्छु, मेरो सार्वभौमिकता राष्ट्रिय सार्वभौमिकताको बारेमा कहीँ पनि कम्प्रोमाइज हुन सक्दैन। कुनै पनि ठाउँमा राष्ट्रिय सार्वभौमिकता आँचाउने बारेमा कम्प्रोमाइज हुन सक्दैन। त्यसमा यो प्रश्नको जवाफ चाहिँ सरकारले नै दिनु पर्यो। होइन, त्यो त एक्सन गर्ने त कार्यकारी निकाय त ऊ हो नि। हाम्रो जयसिंह धामीको खोजी गर्नेमा ड्रोन उडाउन उतापट्टि नदी खोज्नका निम्ति नदीको आधा हिस्साबाट हामीले चाहिँ नि ड्रोन उडाएर हेर्नुपर्ने, पारिपट्टि पनि जान दिएन भने नेपाली भूमिमा उनीहरू प्रवेश गरेर ड्रोन उडाएर नेपालको नक्सा लिनका निम्ति त्यो अधिकार कहाँबाट प्राप्त गर्यो? त्यस कारणले इमिडिएटली राज्यले चाहिँ त्यसमा स्टेप लिनुपर्दछ। त्यसबाट चाहिँ नि ढिला सुस्ती गर्नु भनेको लघुतावाद प्रकट गर्नु हुन जान्छ। त्यस कारण मैले त यसमा कडा नै मैले के भने चाहिँ नि सरकार प्रोएक्टिभ भएन भन्नेमा छु। हुन्छ, म अब अन्तिम प्रश्न, एमसीसी प्रकरण बारेमा यहाँको आफ्नो भ्यू पटक पटक हाम्रो मिडियाबाट पनि सार्वजनिक भइरहेको छ। वामदेव गौतमले चुपचाप बसिरहेका थिए, अहिले एमसीसी फिर्ता लैजाऊ भनेछन्। कस्तो लाग्यो तपाईँलाई? ठिकै गर्नुभयो। एमसीसी मैले भनिरहेको छु, एमसीसी राष्ट्रिय हित अनुकूल छैन। नेपालको सार्वभौमिकता, नेपालको अखण्डता, नेपालको परराष्ट्र नीति, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, त्यो मात्रै भएन, यी सबैका विरुद्धमा नेपालको आफ्नै राष्ट्रिय अर्थतन्त्रको विकासमा यसले टेवा दिने होइन, हामीलाई पराधीन बनाउने, हाम्रो मुलुकलाई थर्ड मुलुक हो, तेस्रो मुलुकको विरुद्धमा हाम्रो मुलुकलाई प्रयोग गर्ने नियत अन्तर्गत यो प्रवेश गरेको छ। केही पनि होइन, 50 करोड डलर नेपालको आफ्नै सरकारका निम्ति केही पनि होइन। एउटै सञ्चार माध्यमबाट तपाईँलाई त थाहा छ 62 अरब रुपियाँ उठाउन बाँकी, एउटै सञ्चार माध्यम अमेरिकाले दिएको अनुदानभन्दा ठुलो। अब यो अनुदान मात्रै नभनेर अमेरिकी राजदूतले यो लगानी हो भनेका छन्। लगानी भने के हो? लगानी भनेको पैसै मात्रै कमाउने हुँदैन क्या। लगानी भनेको उसको पोलिटिकल इन्ट्रेस्ट पनि हुन्छ, स्ट्रेटेजिक सुरक्षात्मक इन्ट्रेस्ट पनि हुन्छ। लगानी गर्ने भने त्यसका लागि हो नि त। त्यो सुरक्षाको अवधारणा अन्तर्गत हामीलाई आइपिएसमा इन्भल्भ गराइसकेपछि उनीहरूको सुरक्षात्मक अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीतिलाई आधारित गरेर आइपिएस बनेको छ, इन्डो पेसिफिक स्ट्राटेजी। उनीहरूका 4वटा उद्देश्यहरू क्लियरली उनी भनेका छन्। सैनिक गठबन्धन छ, सूचनाको आदान प्रदान छ, आर्थिक व्यापार छ, त्यसपछि एकले अर्कामाथि भएका कुराहरूको बारेमा सबैले मिलेर सहयोग गर्ने भन्ने छ। अब हामी यो रिजनमा अमेरिकाको राष्ट्रिय सुरक्षा यो रिजनबाट कसरी कसरी अप्ठ्यारो पर्यो, जबकि हामी 8000 माइल टाढा छौँ। हामी बरु हाम्रा छिमेकीहरूले चीनसँग हाम्रो भूमि जोडिया छ, भारतसँग हाम्रो जोडिया छ, हाम्रो सुरक्षामाथि खलल पर्छ भन्ने कुरा त उनीहरूले प्रश्न उठाउने कुराहरू हो। त्यस कारणले अमेरिकाको सुरक्षा रणनीतिमा हामी जोडिएर आइपिएसमा हामी सामेल हुने, त्यस कारण यो गलत भएको छ। यो गलत मात्रै होइन, अत्यन्तै बेठिक भएको छ, हाम्रो संविधानको विपरीत भएको छ, हाम्रो परराष्ट्र नीतिको विपरीत भएको छ। यो विपरीत स्थितिमा हामीलाई तथाकथित अनुदान बाटो बनाउने र ट्रान्समिसन लाइन बनाउने, ट्रान्समिसन लाइनको बारेमा पनि छ। विद्युत बेच्नका निम्ति हामीलाई खपत गर्नका निम्ति, आन्तरिक खपत गर्नका निम्ति र औद्योगिकरणको निम्ति विद्युत चाहिएको छ। तर विद्युत बेच्ने प्राथमिकतालाई आधारित बनाएर हामीलाई त्यो एग्रिमेन्ट गर्ने कुराहरू जुन थियो, एग्रिमेन्टका क्लज, एग्रिमेन्टको प्रोजेक्ट, एग्रिमेन्टको इन्ट्रेस्ट, ग्लोबल इन्ट्रेस्ट, सबै कुरा हाम्रो राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको विपरीत छ। त्यस कारणले मैले त के भनेको छु भने यो एग्रिमेन्ट खारेज गरिनुपर्दछ भन्नेमा छु म। अब जहाँसम्म पार्टीगत कुराहरू छ, पार्टीले के भने पार्टीगत कुरा के छ भने पार्टीले राष्ट्रिय हित विरुद्धका अवधारणा, त्यसमा 16वटा बुँदाहरू दिएको छ। हिजै नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरिको 77 साल भाद्र 26 गतेको प्रतिवेदन हामीले पेश गरेका थियौँ। त्यो पार्टीले पेश गरेको थियो। त्यसमा पनि मैले आफ्नो विमति जाहेर गरेको थिएँ। यो संशोधनको कुनै गुन्जाइस छैन, किनभने संशोधनकर्ता अर्को पक्षले संशोधन हुँदैन भनिसके पछाडि हामीले जबरजस्ती हुन्छ भनेर हाम्रो पार्लियामेन्टले संशोधन गरेर हुन्छ र हुँदैन। त्यस कारण त्यो विधि के हो त भने रिट्रिटीको विधि हो, पुनर्सन्धिको विधि हो। अर्को कुरा यो सन्धि होइन भन्ने पक्षमा छु म त। सन्धि नै होइन, अमेरिकाले दिने, नेपालले दिने एउटा लेटर अफ एक्सचेन्जका आधारबाट हुने कुराहरू। यसलाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गत बनाउनु भनेको द्याट इज कन्सपेरेसी, षड्यन्त्र। पार्टी र पार्टी अध्यक्षलाई यो कुरा हजुरले सम्झाउन सक्नु भएन कि? होइन, सम्झाउने होइन, पार्टीले कूटनैतिक ढङ्गले पार्टीले सोचेको होला होइन। पत्र पठाउनु भएको छ नि त, प्रधानमन्त्रीले खुलासा गर्नु भयो। पत्र पठाएको कुरा पनि अलि विकृत ढङ्गले आयो। प्रधानमन्त्रीले भन्नुभयो, त्यही त प्रधानमन्त्री आफैले पनि अतिरञ्जनापूर्ण ढङ्गले भन्नुभयो, किनभने उहाँ त एनसीसी पास गर्नुपर्छ भन्ने भन्नुहुन्थ्यो।
त्यसमा पत्रमा के भनियो त भन्दाखेरि के छ भनियो त अध्यक्षले त्यस बारेमा जानकारी पनि गराउनु हो। राष्ट्रिय सहमति नगरिकन यो अगाडि बढ्न सक्दैन, त्यसको निम्ति समय चाहिन्छ, यति हो। राष्ट्रिय सहमति गर्नका निम्ति फरक विचारहरूको बिचको त एक ठाउँ आउनु पऱ्यो नि त। अहिले एक ठाउँ आउने स्थिति छैन, त्यस कारणले अहिले पास हुन सक्दैन, अहिले त्यसलाई अनुमोदन गर्न सकिँदैन, निष्कर्ष त्यो हो। हुन्छ, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त ल हस्, धन्यवाद।